नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ आइटी सोल्युसन नेपाल। सदाझैँ आज फेरि पनि एउटा फरक किसिमको भिडियो लिएर आइसकेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई थप हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। अनि भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। आज हामी नेपालमा .gov.np डोमेन नेम कसरी लिने र फ्रीमा होस्टिङ कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ आजको ट्युटोरियल। सबैभन्दा पहिले तपाईँ चाहिँ nitc.gov.np वेबसाइट चाहिँ ओपन गर्नुपर्ने हुन्छ। NITC भन्नाले नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर। यो सरकारी नेपालका जतिसुकै सरकारी अफिस छन् ती सबैको वेबसाइटको लागि चाहिँ फ्रीमा डोमेन र होस्टिङ स्पेस चाहिँ प्रोभाइड गर्ने काम NITC ले गर्छ। अब हामीले नेपालमा .gov.np डोमेन नेम रजिस्टर गर्नको लागि के गर्ने त? सबैभन्दा पहिले हामीले एउटा वेबसाइट nitc.gov.np गएर URL टाइप गरौँ। त्यसपछि तपाईँ सर्भिसमा जानुहोस्। सर्भिसमा गइसकेपछि तपाईँ डोमेन रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ डोमेन रजिस्ट्रेसनमा आएको छ, जस्तै NITC register.gov डोमेन ओन्ली फर गभर्मेन्ट अर्गनाइजको लागि मात्रै छ। डोमेन रजिस्ट्रेसन अन्डर .gov फ्री अफ कस्ट फ्री छ। डोमेन आर रजिस्टर इन फर्स्ट कम फर्स्ट सर्भ बेसिस बट टर्म्स एन्ड कन्डिसन मस्ट एप्लाई। भनेको मतलब के हो भने फर्स्टमा जसले चाहिँ एप्लाई गर्यो त्यसको नाम चाहिँ रजिस्टर हुन्छ र कुन अफिससँग चाहिँ कुन नाम चाहिँ रिलेटेड छ त्यसको आधारमा हुन्छ। यसको प्राइमेरी सर्भर र सेकेन्डरी सर्भर चाहिँ यसमा छ। अब तपाईँहरूले चाहिँ यसमा डोमेन रजिस्टर गर्नको लागि चाहिँ डोमेन रजिस्ट्रेसन मात्रै गर्ने हो र बाहिर नै रजिस्टर गर्ने, आफूले नै यसलाई होस्टिङ गर्ने हो भनेपछि डोमेन रजिस्टर मात्रै गर्ने, बाहिर पनि स्टोर गर्न सक्यो होस्टिङ हैन। डोमेन रजिस्ट्रेसन र वेब होस्टिङ चाहिँ त्यसमै NITC मै गर्ने हो भने डोमेन रजिस्ट्रेसन एन्ड वेब होस्टिङ मैले त्यसमा गर्न खोजिरहेको छु। क्लिक गर्ने। अब यो स्याम्पल लेटर छ, यसमा लेटरको फर्मेट दिएको छ। यसमा चाहिँ अब केही पनि छैन हैन। अब यसमा चाहिँ यो NITC लाई हामीले यो जुन संस्थाले चाहिँ जुन गभर्मेन्ट अफिसले चाहिँ डोमेन लिने हो त्यसको लेटर प्याडमा चाहिँ हामीले यो टाइप गर्ने हो। अनि example.gov.np मा चाहिँ हामीले लिन चाहेको डोमेन नेम के हो त्यो चाहिँ लेख्ने हो। अनि यसको चाहिँ सिग्नेचर गर्ने मान्छेको नाम, यसको पद र अफिसको छाप चाहिँ त्यहाँ हाल्ने हो। डेट के हो यसो भर्ने काम चाहिँ हामीले हुन्छ। अब सबैभन्दा पहिले चाहिँ यसलाई यो जुन स्याम्पल छ यसलाई चाहिँ लेटर प्याडमा, अफिसको लेटर प्याडमा चाहिँ हामीले प्रिपेयर गर्ने है, प्रिपेयर गर्नुपर्छ। लेटर प्याडमा चाहिँ बनाउनुपर्छ। अब अर्को एउटा यो छ, त्यसपछि अर्को एउटा फर्म पनि छ, पठाउनु पर्ने दुईटा छ। रजिस्ट्रेसन फर्म भनेको छ, यसमा रजिस्ट्रेसन फर्म पनि छ। अब रजिस्ट्रेसन फर्ममा चाहिँ यस्तो छ, जस्तै हामीले डोमेन मात्रै लिने हो भनेपछि डोमेन रजिस्ट्रेसनमा क्लिक गर्ने, वेब होस्टिङमा क्लिक गर्ने, अब के लिने हो हैन। यदि हामीले चाहिँ डोमेन रजिस्ट्रेसन मात्र गर्ने हो भने यसमा क्लिक गर्ने, यो बक्समा होस्टिङ पनि गर्ने हो भने यसमा गर्ने। मोडिफिकेसन भनेको डोमेन नेम चेन्ज गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। डोमेन नेम चाहिँ यसमा के हो हामीले चाहेको त्यो टाइप गर्ने, लेख्ने। यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ है। यसलाई यो फर्मलाई चाहिँ प्रिन्ट गरेर ह्यान्ड रिटन लेखेर फुल नेम हैन, अर्गनाइजेसन त्यो भेरिफाई गर्ने हाकिमको नाम के हो त्यो लेख्ने, अर्गनाइजेसन कुन हो, एड्रेस कुन हो, डिस्ट्रिक्ट कुन हो, जोन, इमेल एड्रेस, फोन, पोस्ट बक्स राख्ने। अनि टेक्निकल सपोर्ट चाहिँ जसले वेबसाइट बनाइरहनु भएको छ उहाँ साथीहरूले चाहिँ आफ्नो डिटेल्स भर्ने यसमा। अनि त्यसपछि अफिसको नेम, छाप, त्यसपछि सिग्नेचर गर्ने हाकिम सरको चाहिँ साइन, पद लेख्ने। यो गरिसकेपछि दुईटा चाहिँ रेडी भयो हामी, एउटा एप्लिकेसन लेटर एउटा चाहिँ फर्म है। अब वेब होस्टिङको कुरा पनि तपाईँलाई देखाउँ। अब वेब होस्टिङको लागि पनि छ, डोमेन नेमको लागि मात्र यति भयो हैन रुल्स। अब वेब होस्टिङबाट पनि एउटै हो नि त। वेब होस्टिङको लागि रुल्स के छ भने
एनआइटिसी होस्ट वेबसाइट अफ गभर्मेन्ट अफिस एन्ड अर्गनाइजेसन ओन्ली, सरकारी अफिसहरूको मात्रै रजिस्टर गर्छ। एनआइटिसी प्रोभाइड होस्टिङ सर्भिस फ्री अफ कस्ट, फ्री हुन्छ। अफिसियल रिक्वेस्ट टु एनआइटिसी सुड बी सबमिटेड टु व्हाइल रिक्वेस्टिङ अफ वेब होस्टिङ, हामीले चाहिँ अफिसियल रिक्वेस्ट गर्नुपर्ने हुन्छ। एनआइटिसी प्रोभाइड वेब स्पेस नट एक्सेडिङ टु 1 GB फर वेबसाइट होस्टिङ, 1 GB सम्म चाहिँ प्रोभाइड गर्छ। एनआइटिसी विल युजर नेम पासवर्ड सिक्वेन्स फर योर डिजायर्ड डोमेन, र डिजायरको नै यसले चाहिँ युजर नेम र पासवर्ड चाहिँ प्रोभाइड गर्छ। वेबसाइट सेक्युरिटी अडिट सर्टिफिकेट सुड बी सबमिटेड एनआइटिसी व्हाइल रिक्वेस्टिङ फर होस्टिङ सर्भिस। मेन पोइन्ट चाहिँ यो है, तपाईँले दुईवटा फर्म चाहिँ छँदैछ, डोमेन हामीले लेटर लेखिसक्यौँ, फर्म पनि भरिसक्यौँ। अब यसमा चाहिँ के छ भने वेबसाइट सेक्युरिटी अडिट सर्टिफिकेट सुड बी सबमिटेड टु एनआइटिसी भनेको छ। यसमा चाहिँ हामीले के लेख्ने हो भने एउटा चाहिँ त्यो कम्पनीको हुन्छ, जस्तै प्रोग्रामरले कम्पनी आफ्नै अफिसबाट, कुनै तपाईँले आफ्नो अफिसबाट चाहिँ बनाउँदै हुनुहुन्छ भने कुनै एउटा जस्तो मानव फर इक्जाम्पलको लागि आइटी सोल्युसन भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ गभर्मेन्ट अफिसको चाहिँ वेबसाइट बनाउँदैछ भने आइटी सोल्युसनले चाहिँ को लेटर प्याडमा चाहिँ के टेक्नोलोजीहरू टुल्सहरू युज गरेर चाहिँ त्यो वेबसाइट बनिरहेको छ त्यसको बारेमा प्रोग्रामरको साइन सहित हामीले चाहिँ एउटा सर्टिफिकेट हुन्छ त्यो चाहिँ पेश गर्नुपर्छ। पेश गरिसकेपछि अफिसियल रिक्वेस्ट भनेको छ यो चाहिँ हामीले भन्न सकिन्छ। अनि डोमेन नेमको र होस्टिङको लागि चाहिँ इमेल एड्रेस यही छ, यसमा चाहिँ हामीले मेल गर्नुपर्छ। अब यो तीनटा लेटर हामीले बनाइसकेका छौँ है, मैले फेरि पनि भने तीनटा लेटर बनाइसक्यौँ। अब तपाईँले चाहिँ आफ्नो इमेल अकाउन्ट चाहिँ ओपन गर्नुहोस्। अब त्यसमा चाहिँ कम्पोजमा जानुहोस्, तपाईँले मेल गर्नुहोस्। अब मेल गर्न त नर्मल्ली हामी जसरी मेल गर्छौँ त्यसरी नै त्यो इमेल एड्रेसमा चाहिँ हामीले चाहिँ त्यो डकुमेन्ट्स र सबै राखेर चाहिँ मेल गरिदिनु हो है। अब के मेसेज लेख्नुहोस् यसमा, जस्तो डियर सर म्याडम प्लिज प्रोभाइड अस डोमेन नेम एन्ड वेब स्पेस फर योर वेबसाइट फर आवर वेबसाइट। अब त्यसपछि तपाईँले के गर्नुहोस् भने यहाँनिर चाहिँ एउटा मेसेज, पुरै मेसेज लेख्नुहोस्, डियर सर म्याडम प्लिज प्रोभाइड अस डोमेन नेम एन्ड वेब स्पेस फर आवर वेबसाइट भनेर राख्नुहोस्। जस्तै फर सी प्यानल युजर नेम एन्ड पासवर्ड राख्नुहोस्। यहाँनिर चाहिँ डोमेन नेम भन्नुहोस्। डोमेन नेम के हो त? डोमेन नेम यसो राख्नुहोस्। अब सी प्यानल चाहिँ मैले यो इमेल एड्रेसमा चाहिँ मागिरहेको छु। अब तपाईँले चाहिँ यसमा चाहिँ इमेल एड्रेस मैले अघि पनि भनेको छु तपाईँको यहाँ छ, त्यो इमेल एड्रेसमा पठाउने हामीले त्यसलाई चाहिँ कपी गर्नुहोस्। पेस्ट गर्नुहोस्। सब्जेक्टमा चाहिँ डोमेन रजिस्ट्रेसन एन्ड वेब होस्टिङ राख्नुहोस्। अब तपाईँले चाहिँ हामीले अघि बनाएको तीनटा जुन फाइल छ त्यसलाई चाहिँ अट्याच गर्नुहोस्। मैले चाहिँ अफिसबाट आइसकेको जुन फाइल छ त्यो फाइललाई चाहिँ यहाँ राखेको छु, पिडिएफ बनाएको छ यसमा। यसमा चाहिँ त्यो फर्मलाई र चाहिँ एप्लिकेसनलाई चाहिँ दुईटैलाई चाहिँ राखेको छु है। जस्तो कुन हो भने म तपाईँलाई देखाउन चाहन्छु, यो फर्म र चाहिँ यो चाहिँ मैले सेन्ड गरेको छु। अब त्यसपछि एप्लिकेसन र फर्म चाहिँ मैले अट्याच गरेँ। अब चाहिँ अर्को सर्टिफिकेटको कुरा गरिरहेको छु। सर्टिफिकेट चाहिँ यहाँनिर ओके,
मैले चाहिँ यसमा चाहिँ एउटा फर्म त्यसपछि एप्लिकेसन र त्यो सर्टिफिकेट चाहिँ एट्याच गरिसकेपछि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो रियली चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट लगाएको थियौँ गभर्मेन्ट अफिसको, त्यही प्रोजेक्ट चाहिँ मैले यो सबमिट गर्दैछु फर्म तपाईँलाई देखाइरहेको छु। तपाईँहरूले पनि यसरी नै .gov.np डोमेन लिन सक्नुहुन्छ र रजिस्टर गर्न सक्नुहुन्छ फ्री अफ कस्टमा। अब यति भइसकेपछि तपाईँले चाहिँ सबमिट बटनमा चाहिँ क्लिक गर्नुहोस्। मेसेज सेन्ड भनेको छ, मेसेज गइसकेको छ। अब यहाँनिर देखिसक्नु भएको छ त मेल गइसकेको छ। तपाईँहरूले यसलाई चाहिँ भेरिफाई गर्नु होला, मेल गइसकेको छ। यहाँनिर फोन गर्यो भने मेल चाहिँ गइसकेको छ है। अब त्यसपछि तपाईँलाई 1-2 दिनमा चाहिँ उसबाट रिस्पोन्स आउँछ। तपाईँको इमेलमा cPanel को युजर नेम र पासवर्ड चाहिँ आउँछ। तपाईँले त्यो पासवर्ड र युजर नेम युज गरेर आफ्नो वेब जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ त्यहाँनिर अपलोड गर्न। कारणवश 1-2 दिनभित्र पनि तपाईँहरूलाई चाहिँ के रिस्पोन्स आएन भने यहाँनिर भएको जुन नम्बर छ त्यो नम्बरमा चाहिँ कल गरेर तपाईँहरूले त्यहाँको कर्मचारीहरूलाई चाहिँ सम्झाउन सक्नुहुन्छ। त्यसपछि त्यहाँको कर्मचारीहरूले तपाईँको काम गरिदिन सक्नुहुन्छ। र यसरी तपाईँहरूले .gov.np चाहिँ डोमेन नेम फ्री अफ कस्ट लिन सक्नुहुन्छ र आफ्नो प्रोजेक्ट चाहिँ त्यहाँनिर रजिस्टर गर्न सक्नुहुन्छ। वेब होस्टिङ स्पेस पनि फ्रीमा। धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हामीलाई थप हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। धन्यवाद।